फाँसीको सजाय दिनुस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार गर्छ। हे दैव, यिनको कुरा सुनेर यो हाँसो लाएर यो आँखाबाट आँसु पनि आयो। यिनी कस्ती मान्छे भयो लिन्। यिनले सुल्टो कुरा कहिले गर्न जान्दैनन् कि के हो? कहिले सहकारी पीडितलाई नै कारबाही गर्न पर्छ भन्छन्, कहिले बलात्कृत भएको महिलालाई फाँसीमा झुन्डाउनु पर्छ भन्छन्। यिनको भनाइ त त्यही त भयो नि। अब बलात्कार भएकोलाई फाँसीमा झुन्ड्याउनु पर्छ भन्छन्। त्यसो भए बलात्कारीलाई चाहिँ पुरस्कार दिने होला, सम्मान गर्ने होला यिनको भनाइअनुसार। हे दैव, यिनको श्रीमान भने म जस्तो जान्ने मान्ने पत्रकार कोही पनि छैन भन्छन्। यिनले त अझ के जाति के पार्टी पनि खोलेकी छिन्। राजनीति अब नेत्री बनेर चाहिँ पार्टी नै हाँक्ने सुरसारमा यिनी छिन्। यिनी यस्तो बोल्छिन्। यिनले कसरी आफ्नो राजनीति यात्रालाई सफल पार्लिन्? हे दैव, यो नेपालमा कस्ता कस्ता मान्छे जन्मिन्छन् हो गाँठे।